अहिले टेक्नोलोजीको विकास यस्तरी भइरहेको छ कि हरेक कुरा अनलाइनबाटै, सपिङ, राइडिङ, बुक्स, मुभिज, अब हुँदा अनलाइनबाट किसिङ पनि। ओ माई गड। पढाइ तथा जबको सिलसिलामा आफ्नो परिवार, आफ्नो पार्टनरहरूसँग चाहिँ टाढा रहेका व्यक्तिहरू चाहिँ विभिन्न सोसल मिडियाहरूबाट च्याटमा विभिन्न इमोजीहरू पठाएर एकअर्कामा माया, फिलिङ्स अनि इमोसनहरू चाहिँ व्यक्त गरिरहेका हुन्छन्। यही कुरालाई ध्यानमा राख्दै चाइनाको एउटा युनिभर्सिटीका विद्यार्थीहरूले चाहिँ 3D ओठ भएको रिमोट किसिङ डिभाइस बनाएका छन्। सिलिकनबाट बनेको यो डिभाइसमा विशेष किसिमको सेन्सर जडान गरेको हुँदा ओठको चाल, ताप, प्रेसर यो सबै कुराहरू चाहिँ आफ्नो पार्टनरको डिभाइसमा पठाएर रियल त्यही व्यक्तिसँगको चुम्बनको अनुभव गराउने चाहिँ दाबी कम्पनीले गरेको छ। 360 युवान अर्थात् नेपाली करिब 4,935 रुपियाँ पर्ने यो डिभाइस प्रयोग गर्न दुवैजना प्रयोगकर्ताले चाहिँ उक्त कम्पनीको मोबाइल एप चाहिँ डाउनलोड गरेर चाहिँ कनेक्सन गर्नुपर्ने हुन्छ। यो डिभाइस यहाँलाई कस्तो लाग्छ आफ्नो धारणा कमेन्ट गर्नुहोला। हस्त यहाँलाई भिडियो कस्तो लाग्यो यहाँहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। हस्त नमस्कार, ह्यापी ब्राउजिङ।